गन्ती अध्याय 6 नाजिरी। परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमप्रभुको निम्ति अलग हुनलाई नाजिरीको भाकल गर्ने इच्छा गर्छ भने त्यो दाखमद र अरू मदबाट अलग बसोस्। त्यसले दाखमद वा अरू मदको सिरका नपियोस् अनि दाखको रस वा ताजा वा सुकाएको दाखहरू नखाओस्। जति दिनसम्म त्यो नाजिरी भएर अलग बस्छ त्यसले दाखका बिउदेखि लिएर बोक्रासम्म केही नखाओस्। त्यो अलग हुने भाकल राखेका सम्पूर्ण दिनसम्म त्यसको शिरमा छुरा नलाओस्। जहिलेसम्म परमप्रभुको निम्ति आफूलाई अलग राख्छ त्यो समय पुरा नहुन्जेल त्यो शुद्ध बसोस्। त्यसले आफ्नो कपाल लामो हुन देओस्। जति दिनसम्म त्यसले आफूलाई परमप्रभुको निम्ति अलग राख्छ त्यति दिनसम्म त्यो कुनै मुर्दाको नजिक नजाओस्। त्यसका बुबा वा आमा कि दाजुभाइ वा दिदीबहिनी मरे भने पनि तिनीहरूका निम्ति त्यसले आफूलाई अशुद्ध नतुल्याओस्, किनभने आफ्ना परमेश्वरको निम्ति अलग भएको चिन्ह त्यसको शिरमा छ। त्यसका अलग बस्ने सम्पूर्ण दिनसम्म त्यो परमप्रभुको निम्ति पवित्र छ। अचानक कुनै मानिस त्यसको नजिकै मरेर आफूले अर्पण गरेको कपाल अशुद्ध पार्यो भने शुद्धि हुने 7औं दिनमा त्यसले आफ्नो कपाल खौरोस् अनि 8औं दिनमा त्यसले 2वटा ढुकुर वा परेवाका 2वटा बचेरा भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। मुर्दाको नजिक भएर त्यसले पाप गरेको हुनाले पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नलाई तीबाट एउटा पाप बलि अर्को चाहिँ होम बलि गरी चढाउन् अनि त्यही दिन त्यसले आफ्नो शिर चोख्याओस्। आफू अलग रहने समय होउन्जेल त्यसले परमप्रभुको लागि आफैलाई अर्पण गरोस् र दोष बलिको निम्ति 1 वर्षे थुमा ल्याओस्। त्यसको अलग रहेको समय अशुद्ध भएको हुनाले ती अघिका दिनहरूको गन्ती हुने छैन। आफ्नो अलग रहने समय पूरा भएपछि नाजिरीलाई नियम यही हो, त्यसलाई भेट हुने पालको ढोकामा ल्याउनु। त्यसले परमप्रभुको निम्ति त्यहाँ यी बलिहरू चढाउनु पर्नेछ। होम बलिको निम्ति एउटा 1 वर्षे निस्कोट थुमा, पाप बलिको निम्ति एउटा 1 वर्षे निस्कोट पाठी र मेल बलिको निम्ति एउटा निस्कोट भेडा, 1 डालो अखमिरी रोटी, तेलले मुछेको मसिनो पिठोका फुरौला र तेल दलेका अखमिरी बाबरहरू र तिनीहरूका अन्नबलि र अर्घबलि। तब पुजारीले परमप्रभुको सामुन्ने त्यसको निम्ति पाप बलि र मेल बलि चढाउन्। तिनले परमप्रभुको निम्ति मेल बलिको रूपमा डालोमा भएको अखमिरी रोटी र भेडा र साथै त्यसको अन्न बलि र अर्घ बलि चढाउन्। तब त्यस नाजिरीले भेट हुने पालको ढोकामा आफूले अर्पण गरेको कपाल खौरोस् र त्यो कपाल लिई मेल बलिको मुन्तिर रहेको आगोमा हालिदेओस्। त्यसले आफ्नो अर्पणको कपाल खौरिसकेपछि पुजारीले भेडाको उसिनेको कुम, डालोका एउटा अखमिरी फुरौला र अखमिरी बाबर लिएर त्यस नाजिरीको हातमा राखिदेऊ अनि पुजारीले तिनलाई डोलाइने बलिको रूपमा परमप्रभुको सामु डोल्याउन्। यी र डोलाइएको ह्याकुलो र चढाएको साँप्रो पुजारीको निम्ति पवित्र भाग हुनेछ। त्यसपछि त्यस नाजिरीले दाखमद पिए हुन्छ। नाजिरीले गर्ने भाकलको नियम यही हो, त्यसले आफूलाई अर्पण गरे बमोजिम परमप्रभुलाई चढाउने भेटी नै हुन्। आफूले गरेको भाकल नाजिरीको नियम अनुसार सम्पूर्ण रूपले त्यसले पालन गर्नुपर्छ। पुजारीले दिने आशीर्वाद। परमप्रभुले मूसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष देउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देउन्। यसरी नै तिनीहरूले इजरायलीहरूमाथि मेरो काम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु। गन्ती अध्याय 7 पवित्र वासस्थानका समर्पणको दिनमा चढाइएका भेटीहरू। मूसाले पवित्र वासस्थान खडा गरिसकेपछि त्यसलाई र त्यसका सबै सरसामानहरू र साथै वेदी र त्यसका सबै भाँडाकुँडाहरू अभिषेक गरी अर्पण गरे।
तब इजरायलका गणना भएका नेताहरू अर्थात् कुल नायकहरू र परिवारका मुखियाहरूले आआफ्नो बलि चढाए। तिनीहरूले परमप्रभुको सामुन्ने 6वटा छोपिएका गाडाहरू र 12वटा गोरु, 2 कुल नायकका निम्ति 1 गाडा र नायककै पछि 1 गोरुको आआफ्नो बलि ल्याएर पवित्र वासस्थानको सामुन्ने प्रस्तुत गरे। तब परमप्रभुले मूसालाई भन्नुभयो, तिनीहरूबाट ती ग्रहण गर र भेट हुने पालको काममा ती प्रयोग गरिन्। लेवीहरूलाई आआफ्नो काम अनुसार ती तैँले दिनु। तब मूसाले ती गाडाहरू र गोरुहरू लिएर लेवीहरूलाई दिए। 2वटा गाडा र 4वटा गोरु तिनले तिनीहरूको काम अनुसार गेर्सोनीहरूलाई दिए। 4वटा गाडा र 8वटा गोरु हारून पुजारीका छोरा इतमारको अधीनमा काम गर्ने मरारीहरूलाई तिनीहरूको काम अनुसार तिनले दिए। तर कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्ना काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो। वेदी अभिषेक भएको दिन कुल नायकहरूले त्यसको अर्पण कार्यमा आफ्ना भेटीहरू ल्याएर वेदीको सामु प्रस्तुत गरे, किनकि परमप्रभुले मूसालाई भन्नुभएको थियो, वेदीका अर्पण कार्यको निम्ति हरेक दिन कुल नायकमा 1 जनाले आफ्नो भेटी चढाओस्। पहिलो दिन भेटी चढाउनेमा यहुदाको कुलका अम्मीनादाबका छोरा नहसोन थिए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। अम्मीनादाबका छोरा नहसोनको भेटी यही थियो। दोस्रो दिन इसाखारका कुल नायक सुवारका छोरा नतनेलले आफ्नो भेटी ल्याए। तिनले ल्याएको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। सुवारका छोरा नतनेलको भेटी यही थियो। तेस्रो दिन जबुलुनका कुल नायक हेलोनका छोरा एलियाबले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। हेलोनका छोरा एलियाबको भेटी यही थियो। चौथो दिन रुबेनका कुल नायक सदेउरका छोरा एलिसुरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। सदेउरका छोरा एलिसुरको भेटी यही थियो। 5औं दिन सिमियोनका कुल नायक सुरीसद्दैका छोरा सलुमियलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा,
पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। सुरी सद्दैका छोरा सलुमियलको भेटी यही थियो। 6औं दिन गादका कुलनायक दुएलका छोरा एलियासापले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। दुएलका छोरा एलियासापको भेटी यही थियो। 7औं दिन एफ्राइमका कुलनायक अम्मिहुदका छोरा एलिसामाले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। अम्मिहुदका छोरा एलिसामाको भेटी यही थियो। 8औं दिन मनासेका कुलनायक पदासुरका छोरा गमलियलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। पदासुरका छोरा गमलियलको भेटी यही थियो। 9औं दिन बेन्यामिनका कुलनायक गिदेओनीका छोरा अबिदानले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। गिदेओनीका छोरा अबिदानको भेटी यही थियो। 10औं दिन दानका कुलनायक अम्मिसद्दैका छोरा अहिएजेरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो र होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका, मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। अम्मिसद्दैका छोरा अहिएजेरको भेटी यही थियो। 11औं दिन आशेरका कुलनायक ओकरानका छोरा पगियलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। ओकरानका छोरा पगियलको भेटी यही थियो। 12औं दिन नप्तालीका कुलनायक एनानका छोरा अहिराले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा,
यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँडे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। एनानका छोरा अहिराको भेटी यही थियो। वेदीका अभिषेकको दिन त्यसको अर्पण कार्यमा इजरायलका कुल नायकहरूले चढाएका भेटी यिनै थिए। 12वटा चाँदीका थाल, 12वटा चाँदीका छर्कने बाटा र 12वटा सुनका धुपौरा। प्रत्येक चाँदीको थाल 130 सेकेल तौलको र प्रत्येक चाँदीको छर्कने बाटा 70 सेकेल तौलको थियो। भाँडाकुँडाहरूको जम्मै चाँदीको तौल पवित्र स्थानको सेकेल बमोजिम 2400 सेकेल थियो। धूपले भरिएका सुनका 12वटा धुपौरा, पवित्र स्थान बमोजिम प्रत्येक 10-10 सेकेलको सबै धुपौराको सुन 120 सेकेल तौलको थियो। होम बलिको निम्ति तिनका अन्न बलि समेत 12वटा साँडे, 12वटा भेडा र 12वटा 1 वर्षे थुमा थिए र पाप बलिको निम्ति 12वटा बोका थिए। अनि मेल बलिको निम्ति चाहिँ सबै पशुहरू गरी जम्मा 24वटा साँडे, 60वटा भेडा, 60वटा बोका र 60वटा 1 वर्षे थुमा थिए। वेदीको अभिषेक भएपछि त्यसको अर्पण कार्यको भेटी यही थियो। जब मोसा भेटु नेपालमा परमप्रभुसित कुरा गर्न भित्र गए, तब गवाहीको सन्दुकमा रहेको कृपा आसन माथिका 2 करूबहरूका बीचबाट तिनले आफूसँग बोलिरहनु भएको बानी सुने अनि परमप्रभु तिनीसित बोल्नुभयो। गन्ती अध्याय 8 बत्ती बाल्ने रीत। परमप्रभुले मोसालाई भन्नुभयो, हारूनलाई भन्, तैँले 7 बत्तीहरू स्थापना गर्दा तिनले सामदानका अघिल्लोतिरको क्षेत्रलाई प्रकाश देऊ। अनि हारूनले त्यसै गरे। परमप्रभुले मोसालाई आज्ञा गर्नु भए झै सामदानको अघिल्लोतिर प्रकाश दिने गरी तिनले बत्ती बाले। सामदान पिटेको सुनको थियो, त्यसको आधारदेखि त्यसका फूलहरूसम्म। परमप्रभुले मोसालाई नमुना देखाउनु भए बमोजिम त्यो सामदान बनाइयो। लेवीहरूको शुद्धि र सेवा। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूमध्ये लेवीहरूलाई लिएर तिनीहरूलाई विधिवत रूपमा शुद्ध पार। तिनीहरूलाई शुद्ध पार्नलाई तैँले यसो गर, तिनीहरूमाथि शुद्धिकरणको पानी छर्किदे र तिनीहरूले आफ्नो शरीरका जम्मै रौँ काटेर आफ्ना लुगा धोई आफूलाई शुद्ध तुल्याउन्। तिनीहरूले एउटा बाछो र तेलसँग मुछेको मसिनो पिठोको अन्न बलि ल्याउन् र पाप बलिको निम्ति चाहिँ तैँले अर्को एउटा बाछो ल्याउनु। तैँले लेवीहरूलाई भेटु नेपालको सामुन्ने ल्याएर इजरायलीहरूका सारा समुदायलाई भेला गर। तैँले लेवीहरूलाई परमप्रभुको सामु हाजिर गर र इजरायलीहरूले आफ्ना हात लेवीहरूमाथि राखुन्। परमप्रभुको सेवा गर्न लेवीहरू तयार होउन् भनेर इजरायलीहरूबाट डोलाइने बलिस्वरूप लेवीहरूलाई परमप्रभुको सामु हारूनले चढाओस्। अनि लेवीहरूले साँडेहरूका शिरमा आफ्ना हात राखुन्। लेवीहरूका निम्ति प्रायश्चित गर्न एउटा साँडे पाप बलि र अर्को चाहिँ होम बलिको रूपमा तैँले परमप्रभुलाई चढा। तैँले लेवीहरूलाई हारून र त्यसका छोराहरूका सामुन्ने खडा गराएर परमप्रभुको निम्ति डोलाइने बलिको रूपमा तिनीहरूलाई अर्पण गर। यसरी तैँले लेवीहरूलाई अरू इजरायलीहरूबाट अलग गर र लेवीहरू मेरा हुनेछन्। तैँले लेवीहरूलाई शुद्ध पारेर डोलाइने बलिको निम्ति तिनीहरूलाई अर्पण गरेपछि भेट हुने पालमा सेवा गर्न लेवीहरू भित्र जाउन्। इजरायलीहरूमध्येबाट तिनीहरू बिल्कुलै मलाई अर्पण गरिएका हुन्। गर्भको प्रथम फल अर्थात् इजरायलीहरूका जेठा जेठाको सट्टामा मैले तिनीहरूलाई नै लिएको छु। इजरायलमा चाहे मानिस होस् चाहे पशु होस्, पहिले जन्मेका सबै मेरै हुन्। मिश्रीहरूका सबै जेठा जेठालाई मैले मारेको दिन यिनीहरूलाई मेरो निम्ति अलग गरे। अनि इजरायलीहरूका जेठा जेठा जम्मैका सट्टामा मैले लेवीहरूलाई लिएको छु। भेट हुने पालमा इजरायलीहरूका निम्ति सेवा गर्न र इजरायलीहरू पवित्र स्थानको नजिक आउँदा तिनीहरूमाथि कुनै विपत्ति नआओस् भनी तिनीहरूको प्रायश्चित गर्नलाई मैले लेवीहरूलाई दानको रूपमा हारून र त्यसका छोराहरूलाई दिएको छु। लेवीहरूका विषयमा परमप्रभुले मोसालाई आज्ञा गर्नु भए बमोजिम
मोसा, हारुन र इजरायलका जम्मै समुदायले तिनीहरूलाई त्यसै गरे। लेवीहरूले आफूलाई शुद्ध गरेर आफ्ना लुगा धोए। तब हारुनले तिनीहरूलाई डोलाइने बलिको रूपमा परमप्रभुको सामुन्ने अर्पण गरे र तिनले तिनीहरूलाई शुद्ध पार्नलाई तिनीहरूका निम्ति प्रायश्चित गरे। त्यसपछि भेटु नेपालमा हारुन र तिनका छोराहरूको अधीनमा आफ्नो काम गर्नलाई लेवीहरू भित्र गए। लेवीहरूका विषयमा परमप्रभुले आज्ञा गर्नु भएझै तिनीहरूले गरे। परमप्रभुले मोसालाई भन्नुभयो, लेवीहरूका काम बारे नियम यही हो। 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेटु नेपालमा काम गर्नलाई प्रवेश गरून्, तर 50 वर्ष पुगेपछि तिनीहरूले काम नगरून् र कामबाट अवकाश पाउन् र फेरि काम नगरून्, तर कामकाज कायम राख्नलाई आफ्ना दाजुभाइलाई भेटु नेपालमा सहायता गर्दै रहन्, तर काम चाहिँ नगरून्। लेवीहरूका कामको जिम्माको विषयमा तैँले यसै गर्नु। गन्ती अध्याय 9 निस्तार चाड। इजरायलीहरू मिस्रबाट निस्किआएका दोस्रो वर्षको पहिलो महिनामा सिनाईको उजाड स्थानमा परमप्रभुले मोसासित यसो भनेर बोल्नुभयो, इजरायलीहरूले तोकिएको समयमा निस्तार चाड मानुन्। यसै महिनाको 14औं दिनमा साँझमा तोकिएको समयमा तिमीहरूले यो मान्नु। त्यसका सबै नियम र विधि बमोजिम तिमीहरूले मान्नु। तब तिनीहरूले निस्तार चाड मान्नु पर्छ भनेर मोसाले इजरायलीहरूलाई बताइदिए। तिनीहरूले सिनाईको उजाड स्थानमा पहिलो महिनाको 14औं दिनको साँझमा निस्तार चाड माने। परमप्रभुले मोसालाई दिनुभएका सबै आज्ञा बमोजिम इजरायलीहरूले गरे। तर मान्छेको लास छोएर अशुद्ध भएका कतिपय मानिसहरू थिए, जसले त्यस दिन निस्तार चाड मान्न सकेका थिएनन्। तिनीहरू त्यसै दिन मोसा र हारुनको सामुन्ने आए। ती मानिसहरूले तिनलाई भने, मान्छेको लास छोएर हामी अशुद्ध भएका छौँ। तोकिएको समयमा हामीले इजरायलीहरूका साथसाथै परमप्रभुमा आफ्ना बलि किन चढाउन नपाउने? मोसाले तिनीहरूलाई भने, पर्ख, परमप्रभुले तिमीहरूका विषयमा के आज्ञा गर्नुहुन्छ म थाहा पाऊँ। तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, तिमीहरूका परिवारमा मुर्दा छोएर कोही अशुद्ध भएको छ अथवा टाढा टाढा परदेश गएको छ भने पनि त्यसले परमप्रभुको निस्तार चाड मानोस्। दोस्रो महिनाको 14औं दिन साँझमा तिनीहरूले यो मानुन्। तिनीहरूले थुमा, अखमिरी रोटी र तितो साग समेत खाउन्। तिनीहरूले भोलिपल्ट बिहानसम्म त्यसबाट केही पनि बाँकी नराखुन्, त्यसको कुनै हाड पनि नभाँचुन्। निस्तार चाडको सबै नियम अनुसार तिनीहरूले मानुन्। तर जो मान्छे शुद्ध छ र यात्रामा पनि छैन, त्यसले निस्तार चाड मानेन भने त्यस्तो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्, किनभने त्यसले तोकिएको समयमा परमप्रभुको निम्ति आफ्नो बलि चढाएन। त्यस मानिसले आफ्नो पापको दण्ड भोगोस्। यदि तिमीहरूका बीचमा कुनै विदेशीले प्रवास गरेको छ र त्यसले परमप्रभुको निम्ति निस्तार चाड मान्न खोज्छ भने त्यसले निस्तार चाडका नियम र विधि अनुसार त्यो मनाओस्। विदेशी र स्वदेशीको निम्ति तिमीहरूको एउटै नियम होस्। पवित्र वासस्थानमाथि भएको बादल। पवित्र वासस्थान गवाही पार्टीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो। पवित्र वासस्थानमाथिको त्यो बादल साँझ परेदेखि बिहानसम्मै आगोको जस्तै रूप देखा पर्यो। यो सधैँ यस्तै हुन्थ्यो, दिनमा बादलले ढाक्थ्यो र राति आगो जस्तो देखा पर्थ्यो। जब जब पालमाथिबाट बादल हट्थ्यो तब तब इजरायलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इजरायलीहरूले पाल टाङ्थे। परमप्रभुको आज्ञामा इजरायलीहरू प्रस्थान गर्थे र परमप्रभुकै आज्ञामा तिनीहरूले पाल टाङ्थे। पवित्र वासस्थानमाथि बादल रहुन्जेल तिनीहरू छाउनीमा नै बास बस्थे। धेरै दिनसम्म बादल पवित्र वासस्थानमाथि रहिरह्यो भने इजरायलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैनथे। कहिलेकाहीँ पवित्र वासस्थानमाथि थोरै दिनसम्म मात्र बादल रहन्थ्यो। परमप्रभुको आज्ञा अनुसार तिनीहरू बास बस्थे र परमप्रभुको आज्ञा अनुसार तिनीहरू प्रस्थान गर्थे। अनि कहिलेकाहीँ साँझदेखि बिहानसम्मै मात्र बादल रहन्थ्यो र बिहान बादल हटेपछि तिनीहरू प्रस्थान गर्थे। दिन होस् वा रात होस्,
बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। 2 दिन वा 1 महिना अथवा 1 वर्ष भए पनि पवित्र वासस्थानमाथि बादल रहुन्जेल इजरायलीहरू प्रस्थान गर्दैनथे, तर बादल हट्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। परमप्रभुका आज्ञामा तिनीहरूले पाल टाङ्थे र परमप्रभुकै आज्ञामा तिनीहरू प्रस्थान गर्थे। परमप्रभुले मूसाद्वारा जस्तो आज्ञा गर्नुभयो तिनीहरूले त्यही पालन गर्थे। गन्ती अध्याय 10 चाँदीका तुरहीहरू। परमप्रभुले मूसालाई भन्नुभयो, 2 चाँदीका तुरहीहरू बना, ती पिटेर बनाइएका हुन्। समुदायलाई भेला गराउँदा र शिविरबाट प्रस्थान गर्दा ती प्रयोग गर्नु। ती दुवै फुक्दा सारा समुदाय भेट हुने पालको ढोकामा त कहाँ भेला हुन्। तर एउटा मात्र फुक्दा नेताहरू अर्थात् इजरायलीहरूका कुल नायकहरू त कहाँ भेला हुन्। जब जनाउ ध्वनि बजाइन्छ तब पूर्वपट्टि भएका शिविरकाहरू प्रस्थान गरून्। जब दोस्रो पल्ट जनाउ ध्वनि बजाइन्छ तब दक्षिणपट्टि भएका शिविरकाहरू प्रस्थान गरून्। जनाउ ध्वनि प्रस्थानको लागि सङ्केत हुनेछ। समुदाय भेला गर्ने समयमा पनि फुक्नु, तर जनाउ ध्वनि उस्तै नहोस्। हारूनका छोराहरू पुजारीहरूले नै तुरहीहरू फुक्ने गरून्। यो तिमीहरू र तिमीहरूका भावी पुस्ताका लागि अनन्तको विधि होस्। आफ्नै देशमा तिमीहरूमाथि थिचोमिचो गर्ने शत्रुका विरुद्धमा तिमीहरू लडाईँ गर्न जाँदा तिमीहरूले तुरहीद्वारा जनाउ ध्वनि फुक्नु। तब परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूको सम्झना हुनेछ र तिमीहरूका शत्रुहरूबाट तिमीहरूको रक्षा हुनेछ। तिमीहरूका हर्षका दिनमा तिमीहरूका तोकिएका चाडहरू र औँसीका चाडहरूमा आफ्ना होम बलि र मेल बलिहरू चढाउँदा तिमीहरूले तुरही बजाउनु र आफ्ना परमेश्वरको सामुन्ने ती तिमीहरूका सम्झनाको निम्ति होउन्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। सिनाईबाट इजरायलीहरूको प्रस्थान। दोस्रो वर्षको दोस्रो महिनाको 20औं दिनमा गवाहीको मण्डप माथिबाट बादल हट्यो। सिनाईको उजाड स्थानबाट प्रस्थान गरेर इजरायलीहरू ठाउँ ठाउँमा गए र परानको मरुभूमिमा आइपुगेपछि बादल अडियो। पहिलो पटक मूसाद्वारा परमप्रभुले दिनुभएको आज्ञा अनुसार तिनीहरूले आफ्नो यात्रा सुरु गरे। पहिले यहुदाका शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अम्मिनादाबका छोरा नहसोनले दलहरूको नेतृत्व गरे। इसाखारका कुलको दल अघि सुवारका छोरा नतनेल थिए। जबुलुनका कुलको दल अघि हेलोनका छोरा एलियाब थिए। तब पवित्र वासस्थान उठाइयो र त्यो बोकेर गेर्सोनीहरू र मरारीहरू अघि बढे। त्यसपछि रुबेनको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। सदेउरका छोरा एलिसुरले दलहरूको नेतृत्व गरे। सिमियोनका कुलको दल अघि सुरी सद्दैका छोरा सलुमियल थिए अनि गादका कुलको दल अघि दुएलका छोरा एलियासाब थिए। तब कहातीहरू पवित्र कुरा बोकेर अघि लागे। तिनीहरू आइपुग्नु भन्दा पहिले पवित्र वासस्थान उभ्याइसकेको हुनु पर्थ्यो। त्यसपछि एफ्राइमको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अम्मीहुदका छोरा एलिसामाले दलहरूको नेतृत्व गरे। मनासेको कुलको दल अघि पदासुरका छोरा गमलियल थिए अनि बेन्यामिनका कुलको दल अघि गिदेओनीका छोरा अबिदान थिए। त्यसपछि सबैभन्दा पछाडि रहेको दानको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अमिसद्दैका छोरा अहिएजेरले दलहरूको नेतृत्व गरे। आशेरका कुलको दल अघि ओक्रानका छोरा पगियल थिए अनि नप्तालीका कुलको दल अघि एनानका छोरा अहिरा थिए। आफ्ना दल बल अनुसार इजरायलीहरू यसरी प्रस्थान गरे। आफ्ना ससुरालाई मूसाको बिन्ती। अनि मूसाले आफ्ना ससुरा मिद्दानी रुएलका छोरा होबाबलाई भने, परमप्रभुले हामीलाई दिनेछु भन्नुभएको ठाउँमा हामी जाँदैछौँ, तपाईँ पनि हामीसितै आउनुहोस्। हामी तपाईँलाई हित नै गर्नेछौँ, किनभने परमप्रभुले इजरायलको बारेमा शुभ प्रतिज्ञा गर्नुभएको छ। तर उनले तिनलाई भने, म जान्न, म आफ्नै देश र आफ्नै कुटुम्ब कहाँ फर्कनेछु। तर मूसाले भने, बिन्ती छ, हामीलाई नछाड्नुहोस्। तपाईँलाई हामीले उजाड स्थानमा कहाँ कहाँ छाउनी हाल्नुपर्छ
सो थाहा छ अनि तपाईँ हाम्रा निम्ति आँखा हुन सक्नुहुनेछ। तपाईँ हामीसँग आउनुभयो भने परमप्रभुले हामीलाई जे दिनुहुन्छ हामी तपाईँसित बाँड्नेछौँ। अनि परमप्रभुको डाँडाबाट तिनीहरूले 3 दिनसम्म यात्रा गरे। अनि परमप्रभुका करारको सन्दुक बोक्नेहरू तिनीहरूका निम्ति बास बस्ने ठाउँ खोज्न ती 3 दिनसम्म अघि गए। तिनीहरू छाउनीबाट हिँड्दा परमप्रभुको बादल दिउँसो तिनीहरूमाथि रहन्थ्यो। जब सन्दुक अघि लगिन्थ्यो तब मोसाले यसो भन्थे, हे परमप्रभु, उठ्नुहोस्, तपाईँका शत्रुहरू तितर बितर होउन्, तपाईँलाई तिरस्कार गर्नेहरू तपाईँका अघि भागुन्। अनि सन्दुकले विश्राम गर्दा तिनले यसो भन्थे, हे परमप्रभु, इजरायलका हजारौं हजार कहाँ फर्केर आउनुहोस्।